नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ र म संगीता कटुवाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्री पदका लागि ओली र देउवाद्वारा राष्ट्रपति समक्ष दाबी प्रस्तुत। दुवैले बुझाए बहुमत, सांसदको हस्ताक्षर। राजनीति दुईतिर कित्ताकाट, राष्ट्रपति कार्यालय निर्णयको तयारीमा। संविधान विपरीत सरकार गठनको आह्वान विरुद्ध सर्वोच्चमा पुगेको मुद्दा दर्ता भएन। राष्ट्रपतिलाई महाअभियोग र आफूलाई विश्वासको प्रस्ताव ल्याएर हटाउन ओलीको चुनौती। नेपालमा शुक्रबार 8607 जनामा कोरोना पुष्टि, 177 जनाको मृत्यु, 7890 जना संक्रमण मुक्त। फुटको संघारमा पुगेको जसपाको विवाद फेरि बल्झियो। 8 र 9 गते तोकिएको बैठक स्थगित गर्ने महन्त पक्षको निर्णय। उपेन्द्र पक्षद्वारा बैठकमा सहभागी हुन सूचना जारी। कोरोनाको पहिलो लहरमै शिथिल भएको पर्यटन क्षेत्र दोस्रो लहरले थला पर्दै 65% उद्योग कल कारखाना बन्द, कामदार तथा मजदुरहरूको बेचल्ली। 11 दिनको लामो हिंसात्मक द्वन्द्वपछि इजरायल र प्यालेस्टाइनी विद्रोही हमास सङ्घर्ष विरामका लागि सहमत। विश्व समुदायद्वारा स्वागत। र आगामी जुन 11 देखि जुलाई 11 सम्म हुने युरोकपका लागि पोर्चुगलद्वारा क्रिस्टियानो रोनाल्डोको कप्तानीमा 26 सदस्यीय टिमको घोषणा। अब समाचार विस्तारमा। भावी प्रधानमन्त्रीका रूपमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले दावी गर्नुभएको छ। संविधानको धारा 76 को उपधारा 5 बमोजिमको सरकार गठनका लागि आह्वान गरिएको 5 बजेभित्र अध्यक्ष ओली र सभापति देउवाले सांसदको हस्ताक्षरसहित दावी पेश गर्नुभएको हो। तर दुवै पक्षको हस्ताक्षरमा सांसदको नाम जुत्दा राष्ट्रपतिले परामर्श गर्ने भन्दै कुनै निर्णय भने लिनुभएको छैन। एक रिपोर्ट। राष्ट्रपति विद्यादेवी भण्डारीलाई आफूले विश्वासको मत लिन नसक्ने भन्दै संविधानको धारा 76 को उपधारा 5 बमोजिम सरकार गठनको आह्वान गर्न अनुरोध गर्नुभएका प्रधानमन्त्री ओलीले फेरि आफ्नो पक्षमा बहुमत भएको भन्दै प्रधानमन्त्रीका रूपमा नियुक्त गर्न दाबी पेश गर्नुभएको छ। राजीनामा नै नदिई असंवैधानिक रूपमा प्रधानमन्त्री ओली र राष्ट्रपति भण्डारीले असंवैधानिक कदम चालेको भन्दै चौतर्फी विरोध भएपछि शुक्रबार दिउँसो बालुवाटारमा सम्पादकहरूसँग गरेको छलफलमा प्रधानमन्त्री ओलीले आफ्नो पक्षमा बहुमत नभएको भन्दै सो निर्णय लिएको बताउनु भएको थियो। विश्वासको मत पाउँदिन भन्ने थाहा पाउँदा पाउँदै विश्वासको मत पर्खिएर यसै समयले चापेको बेला नीति कार्यक्रम बजेट अरूभन्दा पनि बजेट जेठ 15 गते त ल्याउनै पर्छ सरकारले। त्यसकारण वैकल्पिक सरकार बन्ने अवसर दिने हो भने तत्काल दिन जरुरी छ। यो त कसैको अधिकार खोज्ने कुरा होइन। तर 5 नबज्दै ओलीले भावी प्रधानमन्त्रीका रूपमा 153 जना सांसदको हस्ताक्षरसहित दाबी पेश गर्नुभएको हो। ओलीले नेकपा एमाले र जसपाका 153 जना सांसदको समर्थन रहेको दाबी गर्दै जसपा अध्यक्ष महन्त ठाकुर र संसदीय दलका नेता राजेन्द्र महतोले पार्टीको समर्थन गरेको लिखित पत्र समेत बुझाउनु भएको छ। विपक्षी गठबन्धनलाई सरकार बनाउन चुनौती दिनुभएका ओली सरकार बहिर्गमन गराउन कांग्रेस सभापति देउवाले, माओवादी केन्द्र, जसपाका अध्यक्ष उपेन्द्र यादव र एमालेका माधव नेपाल पक्षको समर्थनमा 149 जना सांसदको हस्ताक्षर बुझाउनु भएको छ। पटक पटकको छलफलपछि देउवाले माधव नेपालको साथ लिएर राष्ट्रपति कार्यालयमा प्रधानमन्त्रीको रूपमा नियुक्त गर्न दाबी पेश गर्नुभएको हो। राष्ट्रपति कार्यालयमै सभापति देउवासँग माधव नेपाल, पुष्पकमल दाहाल प्रचण्ड र उपेन्द्र यादव सहितका नेताहरू सवारी साधनको लस्कर सहित प्रवेश गरेका थिए। दुवैले दाबी पेश गरेपछि राष्ट्रपति भण्डारीले भने परामर्श गर्ने भन्दै कुनै निर्णय गर्नुभएको छैन। तर कानुनविदहरू भने देउवाको बहुमत दाबी नै आधिकारिक भएको बताएका छन्, किनकि बिहीबार मात्र प्रधानमन्त्री ओलीले संसदको विश्वास जित्न सक्दिन भनेर राष्ट्रपतिलाई धारा 76(5) अनुसार सरकार गठनको प्रक्रिया अघि बढाउन आग्रह गर्नुभएको थियो। ओलीको सिफारिस लगत्तै राष्ट्रपति विद्यादेवी भण्डारीले धारा 76(5) अनुसार सरकार गठनका निम्ति शुक्रबार 5 बजेसम्मका निम्ति समय दिनुभएको थियो। राष्ट्रपति कार्यालयबाट जारी गरिएको विज्ञप्तिमा प्रधानमन्त्रीले संविधानको धारा 76 को उपधारा 4 बमोजिम
30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्नेमा हाल विकसित राजनीतिक परिस्थितिमा संविधानको धारा 76 को उपधारा 3 बमोजिमको मौजुदा सरकारलाई विश्वासको मत प्राप्त हुने दह्रो राजनीतिक आधार नदेखिएको उल्लेख गरिएको छ। नयाँ सरकार गठनको औचित्य पुष्टि गर्ने राष्ट्रपति कार्यालयबाट जारी वक्तव्यमा ओलीले विश्वासको मत लिने परिस्थिति नरहेको उल्लेख गर्दा समेत ओलीले आफूसँग बहुमत छ भन्ने दाबी गर्नु औचित्य नहुने कानुनविदहरूले बताएका छन्। संविधानको मर्म र भावना विपरीतका कार्य गरिरहेको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीमाथि महाअभियोग लगाउनुपर्ने माग भइरहेको छ। राष्ट्रपति भण्डारीको भूमिका देशको अभिभावक र संविधानको संरक्षक भन्दा पनि प्रधानमन्त्री केपी ओलीको आज्ञा पालक जस्तो भएको धेरैको आरोप छ। राष्ट्रपतिमाथि कस्तो अवस्थामा महाअभियोग लगाउन सकिन्छ त? के छ त संवैधानिक व्यवस्था? एक रिपोर्ट। मुलुकको सर्वोच्च पदमा आसीन व्यक्तित्व, सर्वोच्च अदालतका न्यायाधीश र संवैधानिक निकायका पदाधिकारीहरूले गलत काम कारवाही गरेमा महाअभियोगद्वारा हटाउन सकिने संवैधानिक व्यवस्था छ। नेपालको संविधान 2072 को धारा 101 को उपधारा 1 अनुसार संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेको आधारमा प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 1/4 सदस्यले राष्ट्रपति वा उपराष्ट्रपति विरुद्ध महाअभियोगको प्रस्ताव पेश गर्न सक्नेछन्। त्यस्तो प्रस्ताव संघीय संसदको दुवै सदनको तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको कम्तीमा 2/3 बहुमतबाट पारित भएमा निज पदबाट मुक्त हुनेछ। राष्ट्रपति विद्यादेवी भण्डारीले निरन्तर संविधानको उल्लङ्घन गरेर आफ्नो पदीय गरिमाको धज्जी उडाइरहेको र संविधानको संरक्षण राष्ट्रपतिद्वारा हुन्छ भन्ने आम जनताको विश्वासमाथि घात गरिरहेको आरोप लागेको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी राष्ट्रपति भण्डारीले प्रधानमन्त्री केपी ओलीको आज्ञापालक जस्तो भएर संविधानका मूल्य र मान्यताको उल्लङ्घन गरिरहेकाले तत्काल महाअभियोगद्वारा हटाउनुपर्ने बताउनुहुन्छ। सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु त्यो पर्दैन। राष्ट्रपति महोदयले एउटा स्वेच्छाचारी ढङ्गले संविधानको मर्म र भावना विपरीत उहाँले कार्य गर्दै आउनु भएको छ। राष्ट्रपतिले हाम्रो संविधानले संविधानको एउटा पालनकर्ता, एउटा संरक्षणकर्ता, एउटा कस्टोडियन अफ द कन्स्टिट्युसनको रूपमा परिकल्पना गरेको छ। तर उहाँले आफूलाई कस्टोडियन अफ द कन्स्टिट्युसन नभएर, संविधानको संरक्षणकर्ताको रूपमा नभएर आफूलाई एउटा संविधानको संहारकर्ताको रूपमा, एउटा लिक्विडेटरको रूपमा, संविधानलाई ध्वस्त गर्ने एउटा एक्टरको रूपमा आफूलाई प्रस्तुत गर्दै आउनु भएको छ। प्रतिपक्षी नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र लगायतका दलहरूमा राष्ट्रपति विद्या भण्डारीमाथि महाअभियोगको प्रक्रिया अगाडि बढाउनुपर्ने विषयमा छलफल भइरहेको छ। वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्की सांसदहरूले दलगत स्वार्थभन्दा माथि उठेर राष्ट्रपतिमाथि महाअभियोग लगाउनुपर्ने बताउनुहुन्छ। राष्ट्रपतिमाथि महाअभियोग प्रक्रिया अगाडि नबढे संविधान गम्भीर संकटमा पर्ने उहाँको भनाइ छ। राष्ट्रपतिको अहिले जसरी संविधानको उल्लङ्घन गर्नुभएको छ, कानुनको उल्लङ्घन गर्नुभएको छ, व्यवस्थालाई नै के भने कि सिद्ध्याउने किसिमको एउटा षड्यन्त्रमा फसेको परेको जुन देखिएको छ, यसले गर्दाखेरि उहाँलाई चाँडोभन्दा चाँडो महाअभियोग प्रस्ताव ल्याएर हटाउनु पर्ने स्थिति देखा परेको छ। होइन भने यो केदेखि संविधान पनि सिद्धिने, व्यवस्था पनि सिद्धिने, देश नराम्रोसँग आन्तरिक द्वन्द्वमा फस्ने र देशको स्वतन्त्रता सार्वभौमसत्तामा गम्भीर आघात पुग्न सक्ने स्थिति रहेको छ। गत वर्षको पुष 5 मा सरकारको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गरेदेखि नै उहाँमाथि संविधान समाप्त गर्न उद्यत रहेको आरोप लाग्ने गरेको छ। प्रधानमन्त्रीले गरेका सम्पूर्ण सिफारिस र निर्णयहरू आज्ञापालक जसरी तुरन्तै अनुमोदन गर्ने गरेको पनि राष्ट्रपतिमाथि आरोप छ। संविधानको धारा 76 को उपधारा 3 बमोजिम प्रधानमन्त्रीमा नियुक्त भएका केपी ओलीले विश्वासको मत नै नलिई र राजीनामा नै नदिइकन उपधारा 5 बमोजिमको सरकार गठनको प्रक्रिया अगाडि बढाएको र त्यसको लागि अत्यन्तै थोरै समय दिएको भन्दै राष्ट्रपतिको आलोचना पनि भएको छ। प्राइम टाइम्स टेलिभिजनको लागि प्रकाश जोशी, काठमाडौँ। प्रधानमन्त्रीको अनुरोधमा राष्ट्रपतिले संविधान विपरीत नयाँ सरकार गठन गर्न आह्वान गरेको भन्दै सर्वोच्च अदालतमा 12वटा रिट पेश भए पनि दर्ता गरिएको छैन। प्रधानमन्त्री केपी शर्मा ओली, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र राष्ट्रपतिको कार्यालय लगायतलाई विपक्षी बनाएर रिट पेश गर्न खोजिएको थियो। अधिवक्ताहरू लोकेन्द्र बहादुर ओली, विमल अधिकारी,
अजय बुढाथोकी, सन्तोष भण्डारी लगायतले रिट पेश गर्न खोजे पनि सर्वोच्च प्रशासनले दर्ता नगरेको हो। संविधानको धारा 76(3) बमोजिम प्रधानमन्त्री बनेका केपी शर्मा ओलीले विश्वासको मत लिने प्रक्रिया सुरु नगरी वा राजीनामा नदिई संविधानको धारा 76(5) बमोजिम नयाँ सरकार गठन प्रक्रिया सुरु गरेको भन्दै सर्वोच्चमा रिट पेश गर्न खोजिएको थियो। संविधानविदहरूले राष्ट्रपति र प्रधानमन्त्रीको यो कदम मुलुकको संवैधानिक व्यवस्थामाथिको ठाडो हस्तक्षेप भएको आरोप लगाएका छन्। संविधानको धारा 76(3) बमोजिम प्रतिनिधि सभाको ठूलो दलको नेताको हैसियतमा गत वैशाख 31 गते ओलीले प्रधानमन्त्रीको शपथ लिनु भएको थियो। त्यसरी प्रधानमन्त्री बनेका ओलीले 30 दिनभित्र अविश्वासको मत लिनुपर्ने व्यवस्था संविधानको त्यही धाराको उपधारा 4 मा छ। तर ओलीले 27 गते र अहिलेको राजनीतिक दृश्यमा कुनै फेरबदल नआएको तर्क गर्दै नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्ने निर्णय गर्नुभएको थियो। कानुन अनुसार संविधान अनुसार संविधान किन बनाएको? संविधान कागजको खोस्टा त होइन। संविधान त पालना गर्नलाई प्रधानमन्त्रीबाट पटक धेरै पटक चाहिँ प्रधानमन्त्री राष्ट्रपतिज्यूबाट चाहिँ धेरै पटक संविधानको घोर उल्लङ्घन भइरहेछ र एउटा राष्ट्रपति जस्तो संस्था एउटा रबर स्ट्याम्प र उनी पार्टी र व्यक्ति विशेषको कार्यकर्ता मात्र भइरहेको अवस्थामा यो हुनु ज्यादै दुर्भाग्यपूर्ण छ, दुःखद अवस्था छ। त्यत्रो मान्छेहरूको शहादत प्राप्त गरेर लोकतान्त्रिक आन्दोलन र माओवादीहरूको जनयुद्धबाट माओवादीहरूको चाहिँ शस्त्र विद्रोहबाट आएको संविधान आज दुईजना व्यक्ति सामान्य राष्ट्रपति र सामान्य प्रधानमन्त्रीको ले चाहिँ कागजको खोस्टा मात्र बनाउन खोज्नु त्यो ज्यादै चाहिँ चित्त दुखाइ र दुर्भाग्यपूर्ण कदम छ। राजीनामा नदी र विश्वासको मत पनि नलिई नयाँ सरकार गठनको प्रक्रिया सुरु गरेपछि प्रधानमन्त्री र राष्ट्रपतिको चौतर्फी आलोचना भयो। यो कदम संविधान विपरीत भएको धेरैको टिप्पणी छ। तर आफू र राष्ट्रपतिले गलत काम नगरेको प्रधानमन्त्री केपी शर्मा ओलीले दाबी गर्नुभएको छ। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले बाहिर हल्ला गरी जस्तो संविधान छलेर सत्ता कब्जा गर्ने कुनै उद्देश्य नभएको स्पष्ट पार्नु भएको छ। शुक्रबार पत्रकार सम्मेलन गर्दै प्रधानमन्त्री ओलीले मुलुकलाई निकास दिनका लागि आफूले अघि बढाएको कदमको गलत व्याख्या गर्दै भ्रम फैल्याउन खोजिएको आरोप लगाउनुभयो। प्रधानमन्त्री ओलीले नयाँ सरकार बनाएर अन्यल अवस्थाको अन्त्य गर्न राजनीतिक दललाई आग्रह गर्नुभयो। नयाँ सरकार गठनका लागि आफ्नो रचनात्मक समर्थन रहने भन्दै उहाँले सरकार गठन गर्न नसके आफूलाई समर्थन गर्न पनि आह्वान गर्नुभयो। उहाँले नयाँ सरकार गठनको सिफारिसका विषयमा कृत्रिम नाटकीय व्याख्याहरू हुने गरेको पाइएको जिकिर गर्नुभएको थियो। सरकारलाई अरू ढङ्गले एन्गेज गरिरहने खालका अवस्था भएपछि यहाँहरू सबैलाई थाहा छ, पुष 5 गते मैले प्रतिनिधि सभा विघटनको सिफारिस गरेको थिएँ र वैशाख 17 र 27 मा निर्वाचनको समय तोकेको थिएँ। अहिलेसम्ममा यो दौडधुप उछलकुद सबै समाप्त हुन्थ्यो र ताजा जनादेशका साथ यति बेला नयाँ सरकार बनिसक्यो। प्रधानमन्त्री ओलीले राष्ट्रपतिलाई विवादमा मुच्न खोजेको भन्दै सरकारले गरेको सिफारिसको जिम्मा आफूले लिने धारणा राख्नुभयो। ओलीले राष्ट्रपतिको विरोध गरेर गणतन्त्रलाई कमजोर बनाउने प्रयास भइरहेको गुनासो पनि गर्नुभयो। राष्ट्रपतिको हुर्मत लिने काम, राष्ट्रपतिको अपमान गर्ने काम, राष्ट्रपति संस्थाको मर्यादा घटाउने काम आफ्नो पार्टीको भएन वा आफ्नो स्वार्थ अनुसार भएन भने राष्ट्रपतिका संवैधानिक सीमा र काम कर्तव्यहरू त बुझ्न पर्छ होला नि। मैले गरेको सिफारिसप्रति म जवाबदेही छु। पहिले पनि म जवाबदेही थिएँ, मैले गरेको, अहिले पनि म जवाबदेही छु, मैले गरेको। माधव कुमार नेपाल समूहका 27 जना सांसदले संसदमा अनुपस्थित भएर अनुशासनहीन, अनैतिक र अपराधिक काम गरेको आरोप लगाउनु भएका प्रधानमन्त्री ओलीले दलभित्रैबाट विपक्षीसँग मिलेर सरकार ढाल्न खोजेको र आफूमाथि पटक पटक चरित्र हत्या गर्ने प्रयास भएकाले अर्को सरकार गठनको प्रक्रिया सुरु गर्न सिफारिस गरिएको पनि टिप्पणी गर्नुभयो। 27 जना मान्छे गुटगत हिसाबले अनुशासनहीन ढङ्गले लोकतान्त्रिक मूल्य मान्यता विपरीत अनुपस्थित हुने र सरकार डाल्ने खेलमा दलभित्रैबाट विपक्षीसँग मिल्ने र विपक्षीसँग मिलेर सरकार ढाल्न खोज्ने खालका प्रयासहरू
लोकतन्त्रलाई लोकतन्त्रमा के भनिन्छ? प्रधानमन्त्री ओलीले विश्वासको मत पाउँदिन भन्दा भन्दै संसदमा किन आएको भनेर विपक्षी दलहरूले उल्टै प्रश्न गरेको गुनासो गर्दै आफूले चाहेर होइन संविधानले आफूलाई प्रधानमन्त्री बनाएको पनि प्रधानमन्त्री ओलीको दाबी थियो। जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर पक्षले नयाँ सरकार गठनमा पनि तटस्थ बस्ने निर्णय गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको जसपाको स्वपक्षको संसदीय दलको बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो मुद्दाहरू सम्बोधन गरिरहेकाले विपक्षमा जान नसक्ने भन्दै अहिलेका लागि तटस्थ बस्ने निर्णय गरेको अध्यक्ष महन्त ठाकुरले जानकारी दिनुभयो। आफूहरूको मागका बारेमा सम्बोधन गर्ने प्रयास भइरहेको उहाँको भनाइ छ। उठाउँदै आएको थियौँ, आन्दोलन पनि गरेका थियौँ। त्यसमा संशोधन कहाँ कति संशोधन गर्नु छ त्यसको लागि एउटा कार्यदलको चाहिँ गठन भएको छ र अन्य मुद्दा जो बाँकी मुद्दा छ रेशम चौधरी लगायत अरू मुद्दाहरू जुन छ त्यसमा पनि कार्य भइरहेको छ। त्यस्तै जसपा संसदीय दलका नेता राजेन्द्र महतोले बैठकमा समसामयिक राजनीतिक अवस्थाका बारेमा छलफल भएको जानकारी दिनुभयो। महतोले आफूहरू सत्ताको लागि भन्दा पनि देश र जनताको पक्षमा केन्द्रित रहेको बताउनुभयो। उहाँले कुर्सीको लडाईँमा आफूहरू नलाग्ने समेत बताउनुभयो। होइन के खेला भइरहेको छ, त्यसैले साँचोको प्रयोग देश र जनताको हितमा हुनुपर्छ, पदको लागि होइन, कुर्सीको लागि होइन। त्यो चाहिँ हामी प्रष्ट छौँ। हामी त्यसको लागि कहिले पनि जनताको म्यान्डेटलाई र त्यो कुनै प्रकारको त्यस्तो अवसर चाहिँ पदको लागि प्रयोग गर्ने होइन। जसपाको बैठकमा उपेन्द्रकी बाबुराम पक्ष भने सहभागी थिएन। यो पक्ष ओलीको विकल्प खोज्नुपर्ने पक्षमा छ भने महन्त पक्ष भने ओलीलाई जोगाउने पक्षमा छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आज देशभर थप 8,607 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 22,353 जना पीसीआर र 873 जनाको एन्टिजेन परीक्षण गर्दा काठमाडौँमा 1,753, भक्तपुरमा 295 र ललितपुरमा 400 सहित 8,607 जनामा संक्रमण पुष्टि भएको हो। यो सहित नेपालमा कोरोना संक्रमितको संख्या 4,97,052 पुगेको छ। हाल 47 जिल्लामा 500 भन्दा बढी सक्रिय संक्रमित रहेका छन्। 14 जिल्लामा 200 भन्दा माथि सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा 177 जना कोरोना संक्रमितको मृत्यु भएको छ। पोजिटिभ मध्ये मृत्युदर 1.6% रहेको छ। हालसम्म 6,024 संक्रमितको मृत्यु भएको छ। शुक्रबार 7,890 जना संक्रमित कोरोना मुक्त भएका छन्। हाल कोरोना संक्रमण पश्चात निको हुने दर 75.4% रहेको छ। हालसम्म 3,74,836 जना संक्रमण पश्चात निको भएका छन्। अहिले 1,16,192 जना आइसोलेसनमा छन्। उनीहरूमध्ये 1,08,495 जना होम आइसोलेसन र 7,697 जना संस्थागत आइसोलेसनमा उपचाररत रहेका छन्। उपचारमा रहेका मध्ये 1,716 जना आइसियु र 511 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। देशभरका क्वारेन्टिनमा 912 जना रहेका छन्। पर्वतमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या बढ्दै गएको छ, तर जिल्लामा शव व्यवस्थापनको लागि कुनै निकायसँग शव वाहन नहुँदा अस्पतालमा घण्टौँसम्म शव राख्नुपर्ने बाध्यता रहेको छ। घण्टौँसम्म अस्पतालमा शव राख्दा संक्रमणको जोखिम त छ नै, मृतकका आफन्तलाई कसरी शव व्यवस्थापन गर्ने भन्ने चुनौती पनि बढेको छ। एक रिपोर्ट। सरकारले संक्रमितको शव व्यवस्थापनका लागि नेपाली सेनालाई जिम्मेवारी दिए पनि पर्वतका सरकारी कार्यालय तथा अस्पतालमा शव वाहन नहुँदा शव व्यवस्थापनमा समस्या भएको छ। यसअघि अस्पतालहरूमा मृत्यु हुने व्यक्तिहरूको शव एम्बुलेन्सले समेत बग्दै आएकोमा कोरोना संक्रमण पछि भने संक्रमितलाई अस्पताल लैजान समेत चालकहरूले नमान्ने गरेका छन्। कोरोना भाइरसका कारण मृत्यु भएकाहरूको शव जसोतसो निजी सवारी साधनलाई हार गुहार गरी व्यवस्थापन हुँदै आएको छ। मृत्यु भएका सम्बन्धित स्थानीय तहले सवारी साधन खोज्दै शव ओसार पसार गर्दै आएका छन्।
कोरोना कोभिड-19 चाहिँ सरुवा रोग भएको हुनाले दाह संस्कारको बेलामा दाह संस्कारमा संलग्न हुने व्यक्तिहरू पनि यसबाट सङ्क्रमित हुने भएको हुनाले यो महत्त्वपूर्ण कुरा हो। पर्वत जिल्लाको 7वटै स्थानीय निकायले कम्तीमा जिल्लाको लागि सेन्टर पर्ने गरेर एउटा सबवाहनको व्यवस्था गर्न सक्यो भने उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। कोरोना रोकथाम तथा नियन्त्रणमा सरकारले करोडौं खर्च गरेको भए पनि पर्वतमा आजसम्म एउटा सब वाहन समेत छैन। पछिल्लो समय मृत्युदर बढेपछि जिल्ला कोभिड रोकथाम तथा व्यवस्थापन समितिले सब व्यवस्थापनको जिम्मा स्थानीय तह र सैनिक गुल्मलाई दिएको छ। सब व्यवस्थापनमा सब लिएर जाने साधनसहित खाडल खन्न उपकरण समेत लैजानु पर्ने हुन्छ। सब वाहन खरिद र व्यवस्थापन गर्न स्थानीय तहले तत्काल नसक्ने बताएका छन्। समग्र जिल्लाकै समस्या हो। अब यसलाई अलिकति अब हेर्नुपर्ने, यस्ता कुराहरूलाई अगाडि बढाउनु पर्ने थियो। अब अहिले कोभिडले धेरै नै अब यो धेरै कुराका अब पहिलो भेरिएम, दोस्रो भेरिएम, अहिले फेरि तेस्रो पनि भन्ने कुरा छ। अब 7औं भेरिएमसम्म आउँछ भन्ने पनि हामीले सुनेका छौँ कता कता। अब यसले गर्दाखेरि कस्तो भयानक हुने हो। अब यो अवस्था छ अहिले। अब सरकारले कुनै पनि अब स्वास्थ्य सम्बन्धी एउटा कुनै न के एउटा स्वास्थ्य सामग्री दिन्छ, न के सिटामोल दिन्छ, न कुनै पिपी दिन्छ, केही पनि दिएको अवस्था छैन। अब जति सकिन्छ हामी पालिकाहरूले अब चन्दादाताहरूले अब देश विदेशबाट पनि चन्दाहरू दिनेहरू अब यो हाम्रो विपद व्यवस्थापन कोषमा पनि पैसा जम्मा गरिराख्नु भएको छ। अहिले पर्वतमा 650 को हाराहारीमा सक्रिय संक्रमित रहेका छन् भने अहिलेसम्म पर्वतमा 28 जनाको कोरोना संक्रमणका कारण ज्यान गएको छ। अन्य विपदमा पनि मानव मृत्यु भएको खण्डमा सब वाहन व्यवस्थापन गरिदिन स्थानीय तहहरूले हारगुहार गर्नुपर्ने बाध्यता छ। संक्रमणबाट मृत्यु भएकाहरूको सब समयमा व्यवस्थापन नहुँदा जिल्लामा संक्रमणको जोखिम झन बढेको छ। सरकारले सब व्यवस्थापनका लागि स्रोत साधन जुटाउन तत्काल पहल गर्नुपर्ने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि पर्वतबाट सन्तोष कुँवरको रिपोर्ट। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि नेपाल सरकारलाई अन्य विभिन्न मुलुकले सहयोग स्वरूप स्वास्थ्य सामग्री सहयोग गरेको छ। कोरोना संक्रमणमा परेका आफ्ना नागरिकको लागि स्वास्थ्य प्रणालीले थेग्न नसक्दा अन्य देशले सहयोग गरेको स्वास्थ्य सामग्रीको सहयोगमा कोरोना संक्रमितको उपचार भइरहेको छ। अहिलेसम्म कति देशहरूले नेपाललाई कोभिड-19 रोकथामका लागि सहयोग गरे त? एक रिपोर्ट। कोरोना संक्रमण तीव्र गतिमा फैलिएसँगै नेपालमा कोरोना रोकथाम तथा नियन्त्रणमा आवश्यक पर्ने विभिन्न स्वास्थ्य सामग्रीको चरम अभाव भयो। अस्पतालहरूमा कोरोना संक्रमित बिरामीले उपचारका लागि अस्पतालमा अक्सिजनको चरम अभाव झेल्नु पर्यो। साथै अस्पतालहरूमा आइसियु तथा भेन्टिलेटरको अभाव झेल्नु पर्यो, जसका कारण नेपालमा उपचारै नपाएर कयौं कोरोना संक्रमितले ज्यान गुमाउनु पर्यो। सरकारले कोरोना संक्रमण र त्यसबाट हुने मृत्यु नियन्त्रण गर्न प्रभावकारी कदम चाल्न नसकेपछि चौतर्फी आलोचना भइरहेको छ। यस्तो अवस्थामा नेपाललाई छिमेकी तथा मित्र राष्ट्रहरूले सहयोग गरिरहेका छन्। कोरोना रोकथाम तथा नियन्त्रणका लागि आवश्यक पर्ने स्वास्थ्य सामग्री सहयोगको स्वरूप उपलब्ध भइरहेको हो। विभिन्न छिमेकी मुलुकहरूमा रहेर काम गर्ने अथवा नेपालमै रहेर काम गर्ने दात्री निकायहरूका लागि औपचारिक रूपमा अनुरोध गरेर हामीलाई परीक्षणका लागि, हामीलाई उपचारका लागि, हामीलाई संक्रमण रोकथामका लागि चाहिने विभिन्न सामग्रीहरूलाई केन्द्रित भएर हामीलाई सहयोग गर्ने भनेर अनुरोध गरे अनुसार छिमेकी मुलुक तिब्बत, चीनबाट, छिमेकी मुलुक भारतबाट, छिमेकी मुलुकहरू ओमन लगायतका विभिन्न देशहरूबाट सामानहरू आउन थालेका छन्। स्पेनले नेपाललाई 10 लाख युरो करिब 14 करोड नेपाली रुपैयाँ बराबरको स्वास्थ्य सामग्री सहयोग गरेको छ। कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि स्पेनले पठाएका स्वास्थ्य सामग्रीहरूमा 15 रेस्पिरेटर, 50 युनिट रेगुलेटर र क्लोमिटर सहित अक्सिजन सिलिन्डर, अन्य सामग्री 1,44,000 फेस मास्क तथा 1,25,000 एन्टिजेन टेस्ट किट सहयोग गरेको छ। गैर आवासीय नेपाली संघ, मध्यपूर्वका राष्ट्रिय समन्वय परिषदहरू र नेपाली राजदूतावास मास्कर ओमन संघको सहकार्यबाट 560वटा अक्सिजन सिलिन्डर सहयोग गरेको छ। त्यस्तै थाइल्याण्ड सरकारबाट नेपालका लागि 24 थान अक्सिजन कन्सन्ट्रेटर सहयोग गरेको छ। इटालीका रोटेरियनहरूले नेपाली रोटरी क्लब अफ पाटनको माध्यमबाट स्वास्थ्य मन्त्रालयलाई अस्पताल र स्वास्थ्य संस्थाहरूमा प्रयोग हुने करिब 56 लाख नेपाली रुपैयाँ बराबरको कीटनाशक प्रदान गरेको छ। अमेरिकी सरकारबाट नेपाललाई श्वासोच्छ्वास तथा उच्च प्रवाह अक्सिजन थेरापीका उपकरण र पिपी सहित 5 अर्ब 84 करोड सहयोग गर्ने भएको हो। यसरी छिमेकी देशबाट प्राप्त सहयोगले उपचार प्रणालीमा केही राहत भएको छ। अलिक बढी गाह्रो भएको
अक्सिजन व्यवस्थापन, अक्सिजनका लागि चाहिने प्रविधिहरू, उपकरणहरू नै अलिक गाह्रो भएको अवस्था थियो। ती सामग्रीहरू सबभन्दा बढी मात्रामा आइरहेका छन्। अहिलेसम्म हामीलाई पुग्ने गरी अथवा हाम्रो सबै समस्या समाधान हुने गरी त आएको होइन, तर तत्काल हामी जुन क्राइसिस, जुन चुनौतीपूर्ण अवस्थाबाट व्यवस्थापन गरिरहेका थियौँ त्यसलाई थोरै राहत दिने गरी आउने लक्षण अथवा आउने सुरुवात भएको देखिएको छ। केही सामग्री आएर अलिकति सहज हुँदै गएको छ र धेरै सामग्रीहरू आउने पाइपलाइनहरूमा छन्। आइसियु, भेन्टिलेटरका सामग्रीहरू पनि आउने क्रममा छन्, केही आएका छन्। यो आउँदै जाँदा हामीलाई अलिकति सहज हुँदै जाने हुन्छ। यसअघि अमेरिकाका सेक्रेटरी एन्टोनी ब्लिकेन्सले नेपाललाई 5 करोड अमेरिकी डलर बराबरको मद्दत गर्नका लागि ट्विट मार्फत जानकारी दिएकी थिइन्। मित्र राष्ट्र चीनबाट नेपाल सरकारमा 400 थान अक्सिजन सिलिन्डर, 10 थान भेन्टिलेटर सहितका स्वास्थ्य सामग्री उपलब्ध भएको छ। त्यस्तै अस्ट्रेलियाले नेपालमा बढ्दो कोरोना भाइरस रोकथाम तथा न्यूनीकरणका लागि $70 लाख प्रदान गर्ने जनाएको छ। राष्ट्रपतिले नयाँ सरकार गठनका लागि आह्वान गरेसँगै जसपाभित्रको आन्तरिक विवाद पुनः उत्कर्षमा पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई समर्थन गर्ने कि विस्थापित गर्ने भन्ने विषयलाई लिएर पार्टी फुटको संघारमा पुगेको हो। पछिल्लो द्वन्द्वसँगै जसपा सिङ्गो नरहने सम्भावना बढेको देखिन्छ। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई समर्थन गर्ने कि नगर्ने भन्ने विषयमा सुरु भएको जसपा विवाद अध्यक्ष महन्त ठाकुर र उपेन्द्र यादव बीच भएको वार्तापछि केही समयका लागि शिथिल बनेको थियो। आफ्नै नेतृत्वमा सरकार बनाउने दुई अध्यक्ष बीच सहमति भए पनि राष्ट्रपतिले नयाँ सरकारका लागि गरेको आह्वानपछि दुवै समूह फरक फरक कित्तामा उभिएका छन्। पार्टी अन्तर्द्वन्द्व चर्किँदै गएपछि जेठ 8 र 9 गतेलाई बोलाइएको जसपाको कार्यकारिणी समिति बैठक कोभिड-19 को कारण देखाउँदै ठाकुर राजेन्द्र पक्षले एकल रूपमा स्थगित गरेपछि विवाद झन बल्झिएको छ। अध्यक्ष महन्त ठाकुरले शुक्रबार बैठक स्थगित गरेको विज्ञप्ति निकालेसँगै अर्का अध्यक्ष उपेन्द्र यादवले बैठक स्थगित नभएको भन्दै विज्ञप्ति जारी गरेका छन्। अध्यक्ष दुई ठाकुर र यादव बीचको सहमति पश्चात दुवै अध्यक्षको संयुक्त हस्ताक्षरमा बैठक बोलाइएको थियो। तपाईको नेतृत्व र चाहिँ राष्ट्रिय सहमति दुईटा छ, त्यो कुरा हामी त्यो लाइनमा कुरा गर्दैछौँ। अब केही छिनमा चाहिँ रिजल्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 27 गते विश्वासको मत लिने समयमा जसपाभित्र मत दिने वा नदिने भन्ने बारे तीव्र विवाद थियो। विवादकै कारण ठाकुर महतो पक्ष तटस्थ बस्यो भने भट्टराई यादव पक्षले प्रधानमन्त्रीको विपक्षमा मतदान गरेको थियो। अहिले पनि जसपाको ठाकुर राजेन्द्र पक्ष ओलीलाई समर्थन गर्ने पक्षमा उभिएको देखिन्छ भने भट्टराई यादव पक्ष विपक्ष गठबन्धन बनाएर प्रधानमन्त्रीको विकल्प दिने पक्षमा छ। कदम चाहिँ तपाईको टोटली चाहिँ राष्ट्रपतिले जुन चालेको कदम छ यो असंवैधानिक हो। प्रधानमन्त्रीले राजीनामा नदिकिन अर्को विकल्प हुँदैन। भ्याकेन्सी कुनै पनि आह्वान गर्नुभन्दा पहिला पदरिक्त हुनुपर्छ भन्ने हो मान्यता, र उहाँले जुन टाइम दिनुभएको छ त्यो पनि अनुपयुक्त हो। यो चाहिँ सदन चाहिँ नचलेको बेला यसरी चाहिँ गर्नु चाहिँ त्यो उचित होइन भन्ने हाम्रो ठाउँ। ठाकुर राजेन्द्र पक्षले एकल रूपमा राजेन्द्र महतोलाई संसदीय दलको नेतामा चयन गरेपछि फुटको डिलमा पुगेको जसपालाई अध्यक्ष दुवै बीचको सहमतिले जोगाए पनि प्रधानमन्त्री ओलीको समर्थन र विरोधले जसपा विभाजित हुने पक्का जस्तै छ। यसरी प्रधानमन्त्री केपी ओलीले ल्याएको दल विभाजन सम्बन्धी अध्यादेशका कारण राजपा र समाजवादी पार्टी बीचको एकताबाट बनेको जसपा ओलीलाई जोगाउने कि विस्थापित गर्ने मत भिन्नताले विभाजित हुँदैछ। प्राइम टाइम्स टेलिभिजनका लागि प्रकाश बमको रिपोर्ट। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। कोभिड-19 को पहिलो लहरमै शिथिल भएको पर्यटन उद्योगलाई दोस्रो लहरले थला पारेको छ। देशकै पर्यटकीय क्षेत्र मानिने काठमाडौँको ठमेलका व्यवसायी मर्कामा परेका छन्। कामदार तथा मजदुरहरूको पनि बेचल्ली भएको छ। एक रिपोर्ट। कोरोना महामारीको पहिलो लहरपछि सबैजसो क्षेत्र पुरानी अवस्थामा फर्किने प्रयास गर्दै थिए, तर पहिलो लहरको संक्रमण शून्यमा नझर्दै दोस्रो लहर सुरु भयो। कोरोना महामारीका कारण पर्यटनसँग सम्बन्धित 17% व्यापार व्यवसाय सधैँका लागि बन्द भइसकेका छन्।
विशेष गरी नेपालको पर्यटन क्षेत्रलाई कोरोना महामारीले नराम्रोसँग थला पारेको छ। पटक पटक घाटा मात्रै बेहोरेका पर्यटन व्यवसायीहरू अब यस क्षेत्रबाट विस्थापित हुने अवस्थामा पुगेका छन्। पर्यटन व्यवसायका लागि उत्तम सिजन मानिने मार्च अप्रिलमै दोस्रो लहरको संक्रमण फैलिन थालेपछि आन्तरिक र बाह्य पर्यटकलाई लक्षित गरेर आकर्षक योजना र सुविधासहित सञ्चालनमा आएका पर्यटन उद्योग अहिले बन्द भइसकेका छन्। काठमाडौँको ठमेल स्थित होटल एसोसिएसनबाट क्वारेन्टिनको होटलको लिस्टमा परेको मनाङ होटल अहिले पनि सञ्चालनमा रहेको छ। सामान्य अवस्थामा 120 भन्दा बढी कर्मचारी रहेको होटलमा अहिले 12 देखि 15 जना मात्रै कर्मचारी राखेर सञ्चालन हुँदै आएको छ। आफ्नो लगानीलाई प्राथमिकतामा नराखी कर्मचारीको तलबलाई मात्र ध्यान दिएको र तलब कटौती नगरेको मनाङ होटलका प्रबन्धक मोहन बस्नेत बताउँछन्। अब होटल मनाङ चाहिँ 3 स्टारमा पनि डिलक्समा छ हैन, त्यसले गर्दाखेरि स्टाफहरू त्यति बेला त मोर देन 100 नै थियो। अब अहिले त हामी त्यही एउटा डिपार्टमेन्ट एकजना स्टाफ राखेर चलाइरहेछौँ क्या, त्यो गर्दाखेरि त्यो म्याक्सिमम् हामी 10-12 जना मात्रै छौँ अहिले। अहिले त हामीले के गरेछौँ भने नाफाको त कुरै छोडौँ होइन, अलिकति कस्तो भने अलिक हामीसँग भइरहेको स्टाफहरूलाई चाहिँ कसरी सस्टेन गराउने भन्नेतिर मात्रै छौँ क्या। त्यो चाहिँ के गरेछौँ भने हाम्रो पहिलाको त्यति धेरै स्टाफहरू जुन हुनुहुन्थ्यो त्यो स्टाफहरूलाई पनि हामीले चाहिँ अलिक जुन जसरी हामीले अलिक सस्टेन गराउने भन्ने छौँ नि, रोटेसन बेसिसमा चाहिँ स्टाफहरूलाई बोलाइरहेछौँ क्या। जस्तो अब 1 हप्ता अथवा 1 महिना कुनै स्टाफलाई बोलाएको भने उसलाई फेरि बिदा पठाएर अर्कोलाई गएर हामी सबैले सस्टेन हुने हिसाबले चाहिँ गइरहेछौँ हामीले। त्यसरी पहिलाको स्टाफलाई नै ल अब आउनै पर्दैन भनेर काट्ने गर्ने त्यो चाहिँ गरेका छन्। कोभिड महामारीका कारण रोजगारी गुमाएर घरमै बसेका कर्मचारीहरू पनि धेरै छन् भने कतिपय होटलले पालेपालो काममा बोलाएर अत्यन्तै कम मात्रामा कर्मचारी राखेर सञ्चालन गरिरहेको अवस्था पनि छ। यस्तो परिस्थितिमा पनि सञ्चालनमा रहेका होटलहरूले तलब कटौती नगरी सेवा सुविधा दिइरहेको कर्मचारीको भनाइ छ। नर्मली सबैलाई रेगुलरै तलब पाइरहनु भएको छ सब स्टाफहरूले। नर्मली हामी अब सबैले मास्क ग्लोभ्स लगाएर सुरक्षित राखेकै छौँ। अब पछि नर्मली सामान्य रूपमा सहज रूपमा फर्किएपछि सबैले अब होटल व्यवसायमा सुरक्षित रूपमै जब पाउनुहुनेछ त्यही भन्न चाहन्छु। कोरोना आयो, यसले गर्दा धेरै ठुलो समस्या त उत्पन्न गराएको छ। हामीलाई मात्रै होइन सबैलाई संसारमा यस्तो भएको छ। तर हामीले जति पनि अहिले भएको स्टाफहरूमा चाहिँ सबै कटौती गरेका छ। एक हप्ता गरेर साथीहरू मिलेर गर्ने गरेका छौँ। प्लस हाम्रो अहिले चाहिँ होटल रिनोभेट पनि भइरहेको छ। त्यही भएको कारणले 5-7 दिन एउटा रेगुलर चेन्ज गर्दै हामीले स्टाफहरूले काम गरिरहेका छौँ। हाम्रोमा चाहिँ अब अहिलेसम्म त्यस्तो छैन, किनभने हाम्रो स्टाफ पहिला चाहिँ टन्नै थियौँ। अहिले चाहिँ अब कटौती जस्तै तलबहरू चाहिँ कटौती गरेको छैन, जस्तै रेगुलर गरेको छ। 1 हप्ता मैले गरेको छु, 1 हप्ता अर्को आएको छ। त्यो काम गरे हिसाबले हामीले स्यालेरीहरू पाएको छौँ। जस अहिले यस्तो समयमा घर बस्नु परेको छैन, स्टाफहरू रेगुलर चेन्ज हुँदै काम गरिरहेका छौँ, सन्तुष्टि छ। कोरोना कहरका कारण नेपालमा अहिले 35% उद्योगहरू मात्र सञ्चालनमा रहेका छन्। बाँकी 65% उद्योगहरू लकडाउन र निषेधाज्ञाका कारण पूर्ण बन्द अवस्थामा रहेका छन्। सञ्चालनमा रहेका उद्योगहरू पनि अत्यन्तै कम मजदुर राखेर सञ्चालन गरिन थालिएको छ, जसले गर्दा मजदुरहरूको अवस्था दयनीय बन्दै गएको छ। एक रिपोर्ट। नेपालमा जम्मा 700 वटा उद्योगहरू रहेका छन्। कोरोना महामारीका कारण अहिले 35% उद्योगहरू मात्रै सञ्चालनमा रहेका छन्। सञ्चालनमा रहेका उद्योगहरू पनि सबै अत्यावश्यक उद्योगहरू हुन्। नेपालमा अत्यावश्यक उद्योगहरू 65 वटा रहेका छन्। यी उद्योगहरू सञ्चालन भए पनि पूर्ण क्षमतामा सञ्चालन भएका छैनन्। पानी उद्योग, खाद्य पदार्थ, बिस्कुट, चाउचाउ जस्ता उद्योगहरू अहिले 60% को क्षमतामा मात्रै सञ्चालनमा रहेका छन्। पूर्ण रूपमा सञ्चालनमा रहेका उद्योगहरू अक्सिजनका उद्योगहरू हुन्। यी उद्योगहरू 24 घण्टा सञ्चालनमा रहेका छन्। कोरोनाको पहिलो लहरमा जिल्ला प्रशासन कार्यालयले स्वास्थ्य मापदण्ड पालना गरेर उद्योग सञ्चालन गर्नका लागि सवारी अनुमति पत्र दिएको थियो, जसले गर्दा काम गर्ने मजदुरहरूलाई ल्याउन र पुर्याउन सहज भएको थियो। तर अहिले जिल्ला प्रशासन कार्यालयले सवारी अनुमति नदिएको कारण धेरै उद्योगहरू बन्द भएको औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड बालाजुका निर्देशक दिलीप श्रेष्ठको भनाइ छ। अहिले विशेष गरिकन हाम्रो 10वटा औद्योगिक क्षेत्र सञ्चालनमा रहेका छन्। 10वटा औद्योगिक क्षेत्रभित्र 700 वटा उद्योगहरू छन्। ती मध्येमा हाम्रो अहिले हार्डली 35% मात्रै उद्योगहरू सञ्चालनमा रहिरहेको छ। र विशेष गरिकन यो जुन अत्यावश्यक वस्तु उत्पादन गर्ने उद्योगहरू छन् त्यो चाहिँ हाम्रो 65 वटा उद्योगहरू छन् 10वटा औद्योगिक क्षेत्रभित्र। तिनीहरू चाहिँ त्यसको उद्योगहरू चाहिँ अहिले 60% को क्षमतामा मात्रै सञ्चालन भएको छ। जिल्ला प्रशासन कार्यालयबाट उद्योग सञ्चालन गर्न अनुमति पनि प्राप्त भएको छैन। केही सीमित उद्योगहरूले भित्र उनीहरूको मजदुरहरू बासको लागि व्यवस्था गरेको छ। तिनीहरूमा चाहिँ त्यो 20-25% मात्रै मजदुरहरू
भित्र राखेका छन्। नेपाल सरकारले औद्योगिक क्षेत्रबाट मात्रै वार्षिक करिब 30 अर्बको राजस्व उठाउँदै आएको छ। महामारीको कारण निषेधाज्ञा लम्बिँदै गई राजस्व घट्न गई राज्यलाई सोही अनुरूप घाटा हुने देखिन्छ। अहिले सञ्चालनमा रहेका उद्योगहरूले पनि उत्पादन घटाउँदै लगेको कारण 20 देखि 25% मात्रै मजदुर राखेर दिनको 2-3 घण्टा मात्रै सञ्चालन हुँदै आएको छ। कोरोनाको पहिलो लहरमा धेरै उद्योगहरूले मजदुर कटौती गरेका थिए, जसका कारण लाखौं मजदुरहरू विचलित भएका थिए। अहिले 35% मात्रै उद्योगहरू सञ्चालनमा रहे पनि श्रमिकहरूको ज्याला कटौती नगरिएको श्रेष्ठले बताउनुभयो। अहिले अब धेरै त्यो अब 17-18 दिन भयो, गुमाइसकेको अवस्था छैन, उनीहरू रोजगारीमै छन्। अब मजदुर निकालिसकेको अवस्था त छैन अहिले। अब अहिले हामीले के सोच्छौँ भनेदेखि पहिला कामभन्दा स्वास्थ्य ठुलो कुरो हो। मजदुर कर्मचारीको ज्यान बचाउन सक्यो, उनीहरूले सुरक्षा गर्न सक्यो भने भोलि उत्पादन गरौँला भन्ने सोचाइरहेकोले गर्दाखेरि हाम्रो अधिकांश उद्योगहरूमा अहिले कामलाई भन्दा मजदुर कर्मचारीहरूले कसरी सुरक्षित राख्ने ध्यान त्यतातिर छ। राज्यको तर्फबाट केही सहयोगहरू जस्तो कि उनीहरूको केही सुविधाहरू प्राप्त गर्न सक्यो भनेदेखि भोलिको दिनमा उनीहरूले सञ्चालन गर्न सहज होला। अहिले प्लास्टिक, लत्ता कपडा निर्माण सम्बन्धी उद्योगहरू पूर्ण रूपमा बन्द भएका छन्। गत वर्ष नेपाल सरकारले बन्द भएका उद्योगका श्रमिकहरूका लागि विशेष सुविधा स्वरूप सामाजिक सुरक्षा कोषमा रकम जम्मा गरेको भए पनि अहिलेको अवस्थामा सरकारले त्यस्ता केही सेवा सुविधाका कार्यक्रम घोषणा नगरेकाले अहिले उद्योगहरू पर्खर हेरको अवस्थामा रहेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राजु थापाको साथमा मनिषा भण्डारी, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायल र प्यालेस्टिनी विद्रोही हमास सङ्घर्ष विरामका लागि सहमत भएका छन्। 11 दिन लामो हिंसात्मक द्वन्द्वपछि उनीहरू सङ्घर्ष विरामका लागि तयार भएका हुन्। शुक्रबार बिहानदेखि सङ्घर्ष विराम लागू भएको हो। केही दिन यता इजरायल र प्यालेस्टाइनमाथि सङ्घर्ष विरामका लागि चर्को दबाव आएको थियो। अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायली प्रधानमन्त्रीलाई बुधबार मात्रै फोन गरेर सङ्घर्ष विरामको पहल गर्न आग्रह गरेका थिए। हिंसा सुरु भएपछि उनले नेतान्याहुलाई 4 पटक फोन गरेका थिए। त्यस्तै इजिप्ट, कतार र संयुक्त राष्ट्र सङ्घले पनि गाजामा शासन गर्ने हमास र इजरायल बीच सङ्घर्ष विरामका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। इजिप्टका राष्ट्रपति अब्देल फतह अल सिसीले 2वटा सुरक्षा टोलीलाई इजरायल र प्यालेस्टाइन बीचको सङ्घर्ष विरामका लागि पहल गर्न निर्देशन दिएका थिए। पछिल्लो द्वन्द्वमा 100 जना बालबालिका र महिला सहित कम्तीमा 232 जना प्यालेस्टाइनी नागरिकको मृत्यु भएको थियो। त्यस्तै इजरायलतर्फ 2 जना बालबालिका सहित 12 जनाको मृत्यु भएको थियो। इजरायली सेनाका अनुसार हमासले अहिलेसम्म करिब 4000 रकेट प्रहार गरेको थियो। त्यस्तै इजरायली सेनाले पनि 100 हवाई आक्रमण गर्दै गाजामा रहेका महत्त्वपूर्ण भौतिक संरचना ध्वस्त बनाएको थियो। सन् 1997 को मध्यपूर्वको युद्धपछि माफ गर्नुहोला सन् 1967 को मध्यपूर्वको युद्धपछि इजरायलले पूर्वी जेरुसलेममाथि कब्जा गरेको थियो। त्यसपछि उसले पूरा जेरुसलेमलाई आफ्नो राजधानी दाबी गर्दै आएको छ। तर अन्तर्राष्ट्रिय समुदायले यसलाई मान्दैन। प्यालेस्टाइनले भने पूर्वी जेरुसलेमलाई भविष्यको एक सार्वभौम र स्वतन्त्र मुलुकको राजधानीका रूपमा लिँदै आएको छ। यही विषयमा प्यालेस्टाइन र इजरायल बीच विवाद रहँदै आएको छ भने पटक पटक यसले युद्धको रूप लिएको छ। सन् 2014 को जुलाईदेखि अगस्तको बीचमा भएको द्वन्द्वमा 2251 प्यालेस्टाइनी मारिएका थिए। तीमध्ये 1462 त सर्वसाधारण नै थिए। त्यस्तै इजरायलका 6 सर्वसाधारण सहित 67 जना सैनिक मारिएका थिए। अब खेलकुद समाचार। साबिक विजेता पोर्चुगलले युरोकप फुटबलका लागि राष्ट्रिय टिमको घोषणा गरेको छ। पोर्चुगलले बिहिबार युरोकपका लागि क्रिस्टियानो रोनाल्डोको कप्तानीमा 26 सदस्यीय टिमको घोषणा गरेको हो। साबिक विजेता समेत रहेको पोर्चुगलले रोनाल्डो सहित 8 फरवार्डलाई टिममा राखेको छ। पोर्चुगल रहेको समूह एफमा विश्वकप विजेता फ्रान्स, जर्मनी र हङ्गेरी रहेका छन्। पोर्चुगलले पहिलो खेल हङ्गेरीसँग खेल्नेछ। युरोकप फुटबल जुन 11 देखि जुलाई 11 सम्म आयोजना हुँदैछ। यसपटकको युरोकप युरोपका विभिन्न 11 सहरमा हुँदैछ।
यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री पदका लागि ओली र देउवाद्वारा राष्ट्रपति समक्ष दाबी प्रस्तुत, दुवैले बुझाए बहुमत, सांसदको हस्ताक्षर। राजनीति दुईतिर किताकाट, राष्ट्रपति कार्यालय निर्णयको तयारीमा। संविधान विपरीत सरकार गठनको आह्वान विरुद्ध सर्वोच्च पुगेको मुद्दा दर्ता भएन, राष्ट्रपतिलाई महाभियोग र आफूलाई अविश्वासको प्रस्ताव ल्याएर हटाउन ओलीको चुनौती। नेपालमा शुक्रबार 8607 जनामा कोरोना पुष्टि, 177 जनाको मृत्यु, 7890 जना संक्रमण मुक्त। फुटको सङ्घारमा पुगेको जसपाको विवाद फेरि बल्झियो। 8 र 9 गते तोकिएको बैठक स्थगित गर्ने महन्त पक्षको निर्णय, उपेन्द्र पक्षद्वारा बैठकमा सहभागी हुन सूचना जारी। कोरोनाको पहिलो लहरमै शिथिल भएको पर्यटन क्षेत्र दोस्रो लहरले थला पर्दै 65% उद्योग कल कारखाना बन्द, कामदार तथा मजदुरहरूको बेचल्ली। 11 दिनको लामो हिंसात्मक द्वन्द्वपछि इजरायल र प्यालेस्टाइन विद्रोही हमास सङ्घर्ष विरामका लागि सहमत, विश्व समुदायद्वारा स्वागत। र आगामी जुन 11 देखि जुलाई 11 सम्म हुने युरो कपका लागि पोर्चुगलद्वारा क्रिस्टियानो रोनाल्डोको कप्तानीमा 26 सदस्यीय टिमको घोषणा। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।